दर्शकबिन नमस्कार, तपाईहरू सुन्दै हुनुहुन्छ अडियो बुक नेपाल। आज म तपाईहरूलाई चाहिँ स्टेफन आर कोवेले लेख्नुभएको 7 ह्याबिट्स अफ हाइली इफेक्टिभ पिपुल भन्ने बुक्सबाट चाहिँ पार्ट 2 अडियो सेयर गर्न जाँदैछु। अनुभूतिमाथि मेरो शोधको अतिरिक्त यही दौरानमा 1776 पछि म अमेरिकामा प्रकाशित सफलतामाथि लेखिएका साहित्यको गहन अध्ययन गरिरहेको थिएँ। मैले आत्मसुधार, लोकप्रिय मनोविज्ञान र सेल्फ हेल्प जस्ता विषयहरूका सयौं पुस्तकहरू, लेख तथा निबन्ध पढे, जुन सिद्धान्तहरूलाई एउटा स्वतन्त्र तथा लोकतान्त्रिक समाज सफल जीवनको कुञ्जीहरू मान्थे। ती सबैको सार मेरो औँलाहरूमा थियो। जब मैले सफलताको पछिल्लो 200 वर्षहरूमा लेखिएको सामग्रीको अध्ययन गरेँ, तब मैले त्यसमा एउटा आश्चर्यजनक पर्यटन देखेँ। यद्यपि म आफै कष्टमा थिएँ र मैले आफ्ना छेउछाउका धेरै जसो मानिसहरूको जीवनमा पनि सम्बन्धमा पनि कष्टहरू देखेको थिएँ। त्यसैले मलाई यो प्रबल महसुस भयो कि पछिल्ला 50 वर्षका अधिकांश सफलता सम्बन्धीका साहित्य सतही मात्र थिए। ती साहित्यहरूमा मानसिक छवि बनाउने सजगता, टेक्निक र तुरुन्तै समाधान बताइएको थियो। एक तरिकाबाट सफलताको यो साहित्य सामाजिक ब्यान्ड एड्स र एस्पिरिन जस्तो तुरुन्त उपायहरूले भरिएको थियो, जसको माध्यमबाट गम्भीर समस्याहरूलाई सुल्झाउने प्रयास गरिन्थ्यो, जसको माध्यमबाट कैयौं पटक यसबाट केही समयको लागि समस्या सुल्झिन्थ्यो, तर पनि यसको बावजुद दीर्घकालीन समस्याहरू जहाँको त्यही रहन्थ्यो, भित्रभित्रै फैलिरहन्थ्यो तथा बारम्बार आउँथ्यो। यसको ठिक विपरीत पहिले 150 वर्षहरूको सफलता सम्बन्धी लगभग सबै साहित्य चरित्रलाई सफलताको जड मान्थ्यो र चरित्र आधारित नीतिशास्त्रमा केन्द्रित थियो। यसमा सत्यनिष्ठा, इमान्दारिता, वफादारिता, संयम, साहस, निष्पक्षता, धैर्यता, परिश्रम, सादगी, आडम्बरहीनता, स्वर्णिम नियम जस्ता चारित्रिक गुणहरूमाथि जोड दिइएको थियो। बेन्जामिन फ्राङ्कलिनको आत्मकथा चरित्र आधारित नीतिशास्त्रको प्रतिनिधित्व गर्दछ। यो मूलतः एउटा यस्तो व्यक्तिको कथा हो जसले केही सिद्धान्तहरू र आदतहरूलाई आफ्नो चरित्रमा गहिराईबाट स्थापित गर्यो। चरित्र आधारित नीतिशास्त्र सिकाउँछ कि प्रभावकारी जीवनका केही सिद्धान्तहरू हुन्छन्। मूलतः ती सिद्धान्तहरूलाई जबसम्म हामी सिकेर आफ्नो जीवनमा ढाल्दैनौँ, तबसम्म हामी सफल बन्न सक्दैनौँ। प्रथम विश्वयुद्धपछि सफलताको आधारभूत दृष्टिकोण चरित्र आधारित नीतिशास्त्रबाट हटेर त्यस चिजमाथि केन्द्रित भयो जसलाई हामी व्यक्तित्व आधारित नीतिशास्त्र भन्न सक्छौँ। व्यक्तित्व सार्वजनिक छवि, हेराइ र व्यवहारलाई सफलताको आधार मानिन थाल्यो। सफलता सामाजिक सम्बन्धहरूलाई सुचारू बनाउने योग्यता र टेक्निकमाथि आधारित भयो। यस व्यक्तित्व आधारित नीतिशास्त्रले मूलतः दुईवटा कुरा चुन्यो: मानवीय र सामाजिक सम्बन्धहरूमा लोक व्यवहारको टेक्निक र दोस्रो भनेको सकारात्मक मानसिक हेराइ। यस जीवन दर्शनका केही भाग प्रेरक र केही पटक उचित समूहहरूमा व्यक्त भयो, जस्तो तपाईँको हेराइले तपाईँको सफलता तय गर्दछ। कालो मुहारको बदलामा मुस्कुराउँदा निकै मित्रहरू बन्दछन् र मानिसले आफ्नो मस्तिष्कमा जुन चिजको कल्पना गर्न सक्दछ, विश्वास गर्न सक्दछ, उसलाई ऊ हासिल गर्न पनि सक्दछ। व्यक्तिगत आधारित नीतिशास्त्रका केही अन्य पाटाहरू पनि थिए जसले प्रष्ट रूपमा अन्यल गर्दथे, यहाँसम्म कि धोका दिन्थे र मानिसहरूलाई प्रोत्साहित गर्दथे कि तिनीहरू यी टेक्निकहरूको प्रयोग मात्र यसकारण गरून् ताकि मानिसहरूले तिनलाई मन पराउन्। मानिसहरूलाई अर्काको रुचिमा झुटो चाखको प्रदर्शन गर्नका लागि प्रेरित गरिन्थ्यो ताकि तिनीहरूले उनीबाट चाहेको चिज हासिल गर्न सकुन्। कैयौं पटक त मानिसहरूलाई सफल देखिने आडम्बर गर्ने सल्लाह दिइन्थ्यो या अरूहरूलाई कुल्चदै अगाडि बढ्ने सुझावसम्म दिइन्थ्यो। यस साहित्यमा केही हदसम्म चरित्रलाई सफलताको एउटा तत्त्वको रूपमा स्वीकार त गरियो, तर आधारभूत र उत्प्रेरक मान्नको बदला यसलाई अलग गर्ने प्रवृत्ति देखिएको छ। चरित्र आधारित नीतिशास्त्रको उल्लेख अधिकांशतः मौखिक व्यापार बन्यो। मूलभूत जोड प्रभाव पार्ने प्रविधिहरू, शक्तिशाली गर्ने रणनीतिहरू, संवाद कौशल र सकारात्मक मानसिक हेराइमाथि थियो।
व्यक्तिगत आधारित नीतिशास्त्रका केही अन्य पाटाहरू पनि थिए जसले प्रष्ट रूपमा अन्यल गर्दथे, यहाँसम्म कि धोका दिन्थे र मानिसहरूलाई प्रोत्साहित गर्दथे कि तिनीहरू यी टेक्निकहरूको प्रयोग मात्र यस कारण गरून् ताकि मानिसहरूले तिनीहरूलाई मन पराउन्। मानिसहरूलाई अर्काको रुचिमा झुटो चाहको प्रदर्शन गर्नका लागि प्रेरित गरिन्थ्यो ताकि तिनीहरूले उनीहरूबाट चाहेको चिज हासिल गर्न सकुन्। कयौँ पटक त मानिसहरूलाई सफल देखिने आडम्बर गर्ने सल्लाह दिइन्थ्यो या अरूहरूलाई कुल्चदै अगाडि बढ्ने सुझाव समेत दिइन्थ्यो। यस साहित्यमा केही हदसम्म चरित्रलाई सफलताको एउटा तत्त्वको रूपमा स्वीकार त गरियो, तर आधारभूत र उत्प्रेरक मान्नको बदला यसलाई अलग गर्ने प्रविधि देखिएको छ। चरित्र आधारित नीतिशास्त्रको उल्लेख अधिकांशतः मौखिक व्यापार बन्यो। मूलभूत जोड प्रभाव पार्ने प्रविधिहरू, शक्ति हासिल गर्ने रणनीतिहरू, संवाद कौशल र सकारात्मक मानसिक हेडाइमाथि थियो। मलाई यो महसुस हुन सुरु भयो कि म र सेन्ड्रा आफ्ना छोराको सम्बन्धमा जुन समाधानहरूलाई अपनाइरहेका थियौँ त्यसको अवचेतन स्रोत यही व्यक्तित्व आधारित नीतिशास्त्र थियो। जब मैले व्यक्तित्व आधारित नीतिशास्त्र र चरित्र आधारित नीतिशास्त्रको अन्तरको बारेमा निकै गहिराईले सोचेँ, तब मैले महसुस गरेँ कि हाम्रा बच्चाहरूको राम्रो व्यवहारबाट सेन्ड्रा तथा मेरो सामाजिक प्रतिष्ठा प्रभावित हुन्थ्यो। हाम्रो चिन्ताको मूलमा यो कुरा थियो कि हाम्रो दृष्टिमा यो छोरा अपेक्षित उचाइमा थिएन। छोराको छविभन्दा निकै चिन्ता हामीलाई आफ्नो छविको थियो। हामी राम्रो तथा ख्याल राख्ने आमा बुबाको भूमिका सफल भएको चाहन्थ्यौँ र सायद यही कारणले हाम्रो मनमा छोराको यस्तो प्रकारको छवि बनेको थियो। समस्यालाई सुल्झाउने हाम्रो तरिकामा मात्र छोराको भलाइको चिन्ता मात्रै थिएन, बरु निकै कुराहरू थिए। जब सेन्ड्रा र मैले यस बारेमा कुराकानी गर्यौँ तब हामीलाई यो पीडादायी महसुस भयो कि उसको बारेमा हाम्रो सोचमाथि हाम्रो चरित्र र उद्देश्यहरूले कत्रो सशक्त प्रभाव गरिरहेको थियो। हामीलाई थाहा थियो कि सामाजिक तुलनाको उद्देश्य हाम्रो गहन जीवन मूल्यसँग मेल खाँदैन थियो। यस्तो उद्देश्यले हामीलाई शर्तमाथि आधारित प्रेमतिर लगिरहेको थियो र अन्ततः यसको कारणले हाम्रो छोराको आत्मविश्वास कम भइरहेको थियो। त्यसैले हामीले आफ्ना प्रयासहरूलाई आफैमाथि केन्द्रित गर्ने सङ्कल्प गर्यौँ, आफ्ना प्रविधिहरूमाथि होइन, बरु आफ्ना गहनतम उद्देश्य र छोराप्रति आफ्नो अनुभूतिमाथि। छोरालाई बदल्ने कोसिस गर्नुको बदला हामी अलग्गै गएर बस्ने कोसिस गर्यौँ। हामीले यो कोसिस गर्यौँ कि हामी ऊबाट टाढा भएर उसको परिचय, क्षमता र महत्त्व महसुस गरौँ। गहिरो विचार मन्थनको साथै जब हामीले आस्था तथा प्रार्थनाको सहारा लियौँ तब हामीले छोराका कैयौँ पत्रहरू देख्यौँ जुन उसको आफ्नो गतिसँग विकसित हुनेछन्। हामीले फैसला गर्यौँ कि हामी निश्चित भएर उसको बाटोबाट हट्नेछौँ र उसका क्षमताहरू विकसित हुने प्रतीक्षा गर्नेछौँ। हामीले महसुस गर्यौँ हाम्रो स्वाभाविक भूमिका यो हुनुपर्दछ कि हामीले ऊमाथि विश्वास गर्नुपर्दछ, उसको आनन्द लिनुपर्छ र उसलाई सम्मान दिनुपर्छ। हामीले पुरै इमान्दारीले आफ्नो उद्देश्यहरूमाथि काम गर्यौँ र सुरक्षाको आन्तरिक स्रोत विकसित गर्यौँ ताकि महत्त्वपूर्ण देखिने हाम्रा भावनाहरू हाम्रा बच्चाहरूको प्रशंसनीय व्यवहारमाथि निर्भर नहुन्। जब हामीले आफ्नो छोराको बारेमा आफ्नो पुरानो अनुभूतिको जालोलाई खुकुलो गर्यौँ र जीवन मूल्यमाथि आधारित उद्देश्यहरू बनायौँ, त्यसरी नै नयाँ भावनाहरू आउन थाले। अब हामी आफ्नो तुलना या मूल्याङ्कन गर्नुको बदला उसँग आनन्द लिइरहेका थियौँ। हामीले उसलाई आफ्नो छवि लिने या सामाजिक आशाहरूको अनुरूप नाप्ने कोसिस छोडिदियौँ। त्यसपछि उसलाई दयापूर्ण तथा सकारात्मक तरिकाले अलिकति हेरेको जस्तो गर्ने त्यस्ता कोसिसहरू पनि छोडिदियौँ र अरूको उपहासबाट उसलाई रक्षा गर्ने जुन हाम्रो प्रवृत्ति थियो त्यो पनि हामीले छोडिदियौँ। उसको पालन पोषण यही सुरक्षाको आधारमा भएको थियो, त्यसैले यो छोडिदिँदा उसलाई कष्ट भयो। उसले व्यक्त पनि गर्यो। हामी उसको कुरासँग सहमत थियौँ तर हामीले कुनै प्रतिक्रिया गरेनौँ। नभनेको सन्देश यो थियो, हामी तिम्रो रक्षा गर्नुपर्ने आवश्यकता छैन।
तिमी मूलभूत रूपमा ठिक छौ। हप्ता तथा महिना बित्दै गए, समयसँगै उसमा सहज आत्मविश्वास देखिन थाल्यो। ऊ स्वयंलाई दृढ बनाउन थाल्यो। ऊ आफ्नो गतिसँगै विकसित हुन थाल्यो। औसत सामाजिक मानदण्डले उसको मूल्याङ्कन गर्दा अब ऊ उत्कृष्ट बनिसकेको थियो। शैक्षणिक दृष्टिबाट, सामाजिक रूप र खेलको क्षेत्रमा पनि ऊ अब्बल र आत्मविश्वासी भएको थियो। केही समयपछि उसलाई उसका धेरै विद्यार्थी समूहले आफ्नो लिडर छाने र ऊ राज्यको स्तरको खेलाडी पनि बन्यो। जब उसले घरमा आफ्नो रिपोर्ट कार्ड लिएर आएको थियो, तब उसमा A ग्रेड हुन्थे। उसले एउटा आकर्षक निश्चल व्यक्तित्व विकसित गर्यो, जसले उसलाई हर किसिमका मानिसहरूबाट सहजताले सम्बन्ध बनाउनमा सक्षम बनायो। मेरो र सेन्ड्राको विश्वास छ कि हाम्रो छोरालाई सामाजिक रूपबाट प्रभावित पार्ने उपलब्धिहरू सामाजिक पुरस्कारको इच्छाको कारणले मिलेन। यी उपलब्धिहरू निकै हदसम्म आफ्नो बारेमा उसका भावनाहरूको कारणले मिलेका हुन् र यो मेरो र सेन्ड्राका लागि एउटा अद्भुत अनुभव थियो। यसले हाम्रा बाँकी बच्चाहरूसँग तथा अन्य भूमिकाहरूमा व्यवहार गर्ने सम्बन्धमा हामीलाई महत्त्वपूर्ण ज्ञान सिकायो। यसले हामीलाई सफलताको व्यक्तित्व आधारित नीतिशास्त्र तथा चरित्र आधारित नीतिशास्त्रको बीचको महत्त्वपूर्ण अन्तरको बारेमा निकै व्यक्तिगत स्तरसम्म जागरुक बनायो। एउटा भजनकारले हाम्रो विश्वासलाई सुन्दर ढङ्गले व्यक्त गरेका छन्। उनी भन्छन्, पुरै मेहनतले आफ्नो मनलाई निहाल, किनकि जिन्दगीका वास्तविक खुसीहरू यहीँबाट प्रभावित हुन्छन्। म फेरि पनि भन्छु, एउटा फेमस भजनकारले भनेका छन् कि पुरै मेहनतले आफ्नो मनलाई निहाल, किनकि जिन्दगीका वास्तविक खुसीहरू यहीँबाट प्रभावित हुन्छन्। मेरो छोरासँगको आफ्नो अनुभव, अनुभूति सम्बन्धी शोध र सफलता सम्बन्धी साहित्यको अध्ययन जस्ता कुरा मिलेर मलाई एउटा मिठो अनुभव दियो। जब चिजहरू अचानक सही ठाउँमा आए, मैले अचानक व्यक्तित्व आधारित नीतिशास्त्रको सशक्त प्रभावलाई देखेँ र ती सूक्ष्म अक्षर चेतन रूपबाट चिन्न नसकिने भिन्नताहरूलाई स्पष्ट रूपमा बुझेँ, जुन व्यक्तित्व आधारित नीतिशास्त्र तथा चरित्र आधारित नीतिशास्त्रमा थिए। एकातिर ती सिद्धान्तहरू थिए जसलाई म सत्य मान्थे। यी सिद्धान्तहरूको संस्कार मैले निकै पहिले बाल्यकालमा पाएको थिएँ। अर्कोतिर तुरुन्तै समाधानहरूको त्यो जीवन दर्शन थियो जसले हरेक दिन मलाई घेरिरहन्थ्यो। मैले निकै गहिरो स्तरमा यो बुझेँ कि जीवनको सबै क्षेत्रमा मानिससँग वर्षौँसम्म काम गर्ने समय जुन सिद्धान्तले सिकाइरहेको थियो, जसलाई म प्रभावकारी मान्थे, तिनीहरू प्राय यी लोकप्रिय विचारभन्दा भिन्नै र बेग्लै लाग्दथे। म यो भनिरहेको छैन कि व्यक्तित्व आधारित नीतिशास्त्रको तत्त्व अर्थात् व्यक्तित्व विकास, सम्प्रेषणको योग्यताको प्रशिक्षण, प्रभावित गर्ने कलाको शिक्षा र सकारात्मक चिन्तन लाभकारी छैन या सफलताको लागि अनिवार्य छैन। मेरो विश्वास छ कि यिनीहरू लाभकारी पनि छन् र यिनी कैयौँ पटक अनिवार्य पनि छन्, तर यिनीहरू प्राथमिक तत्त्व भने होइनन्। डियर फ्रेन्ड्स, तिनीहरू भनेका त द्वितीय गुण हुन्। सायद पछिल्लो पिँढीहरूका जडमाथि निर्माण गर्ने, मानवीय क्षमताको प्रयोग गर्ने, समय अन्जानमै हामीले आफ्नो भवन बनाउने कुरामा यति धेरै ध्यान केन्द्रित गर्यौँ कि हामीले त्यस जगतलाई नै बिर्सियौँ जसमाथि उक्त भवन खडा भएको थियो। यति लामो समयसम्म नछरेको फसल काटेको कारणले सायद हामीले छर्न बिर्सियौँ। अब हामीले छर्न पनि जरुरी छ। यदि मैले मानिसहरूलाई प्रभावित गर्ने रणनीतिहरूको प्रयोग यस उद्देश्यले गरे, जस्तै उदाहरणको लागि कि कसरी मान्छेहरूबाट बढीभन्दा बढी काम गराउने, कसरी मान्छेहरूबाट धेरै फाइदा लिने, कसरी धेरैभन्दा धेरै मान्छेहरूले मलाई मन पराउन सक्छन्, यदि मैले यस्तो उद्देश्यले त्यो रणनीतिहरूको प्रयोग गरेँ तर मेरो चरित्रमा दोषपूर्ण र छलकपटले भरिएको छ भने म धेरै बेरसम्म, लामो समयसम्म सफल हुन सक्दिनँ। त्यसलाई त चालाखी मानिनेछ। यसबाट अलिकति पनि फरक पर्दैन कि शब्दहरूको जाल कति राम्रो छ। मूल कुरा यो हो कि यदि विश्वास छैन या निकै कम छ भने स्थायी सफलताको जड नै छैन, मात्र मूलभूत कुराले नै प्रविधिहरूलाई सफल बनाउँछन्।
प्रविधिहरूमाथि ध्यान केन्द्रित गर्नु भनेको त स्कुलमा रटेर परीक्षा दिनु जस्तै हो। तपाईँ कैयौँ पटक पास पनि भइहाल्नुहुन्छ, सायद तपाईँ नम्बर पनि राम्रो आउँछ, तर तपाईँ प्रत्येक दिन मूल्य चुकाउनुहुन्न भने तपाईँ कहिल्यै पनि ती विषयहरूमा निपुण बन्न सक्नुहुन्न जसको तपाईँ अध्ययन गर्नुहुन्छ। तुरुन्त उपायहरूबाट तपाईँ शिक्षित मस्तिष्कको विकास गर्न सक्नुहुन्न। के तपाईँले यस विषयमा कहिल्यै सोच्नु भएको छ? के तपाईँले कहिल्यै सोच्नु भएको छ कि खेतीमा तुरुन्त उपायको प्रयोग गर्नु कति मूर्खता हुन्छ? वसन्तमा बिउ रोप्न भुल्नु, पूर्ण गर्मी मौसममा मोज मस्ती गर्नु र शरद ऋतुमा फसल उखेल्नको लागि चाहनु मूर्खता होइन भने अरू के हो त? खेतीको एउटा प्राकृतिक व्यवस्था हो। मूल्य चुकाउनु पर्ने हुन्छ, प्रक्रियाको पालना गर्नुपर्ने हुन्छ। तपाईँ जे रोप्नुहुन्छ सधैँ त्यही काट्नुहुन्छ। यसमा तीव्रताले काम लाग्दैन। यो सिद्धान्तहरू पनि अन्ततः मानवीय व्यवहार र आपसी सम्बन्धहरूको बारेमा पनि सही छ। यी पनि फसलको नियममाथि आधारित प्राकृतिक व्यवस्थाहरू हुन्। तपाईँले व्यक्तित्व आधारित नीतिशास्त्रको प्रयोग गरेर पहिलो पटकको भेटमा वा उनीहरूको कुरामा रुचिको चाखको अभिनय गरेर पहिलोचोटि त तपाईँले प्रभावित पार्न सक्नुहुन्छ, तर दिगो रूपमा तपाईँ यदि दीर्घकालीन सम्बन्धहरूमा चाहिँ तपाईँ प्रभावित पार्न चाहनुहुन्छ भने तपाईँसँग गहिरो सत्यनिष्ठा र चरित्रको मूलभूत दृढता हुन जरुरी छ। जस्तो कि इमर्सनले पनि एकचोटि भनेका छन् कि तपाईँ के हो र तपाईँ के गर्नुहुन्छ त्यो मेरा कानहरूमा यति तेजले गुन्जिन्छ कि तपाईँ के भन्नुहुन्छ त्यो म सुन्दिनँ। कुनै कुनै मान्छेहरू यस्ता पनि हुन्छन् जसमा चरित्रको दृढता त हुन्छ तर सम्प्रेषणको योग्यता हुँदैन र यसमा पनि नातेदारहरूको गुणवत्ता प्रभावित हुन्छ, तर यसको प्रभाव फेरि त्यति महत्त्वपूर्ण हुँदैन। अन्तिम विश्लेषणमा हाम्रो चरित्र हाम्रा शब्दहरू र हाम्रा कार्यहरूभन्दा अधिक ठुलो स्वरमा बोल्दछ। हामी सबैजनालाई यो कुरा थाहा छ, केही मानिसहरूमाथि हामी पूर्ण विश्वास गर्दछौँ किनकि हामीलाई तिनीहरूको चरित्र थाहा हुन्छ। चाहे तिनीहरू मूर्ख हुन् या नहुन्, चाहे तिनीहरू मानवीय सम्बन्धहरूको टेक्निकहरूमा निपुण हुन् या नहुन्, हामी तिनीहरूमाथि विश्वास गर्दछौँ र तिनीहरूसँग सफलतापूर्वक काम गर्दछौँ। अति प्रभावकारी मानिसहरूका 7 आदतहरूमा मानवीय प्रभावकारिताका कैयौँ मूलभूत सिद्धान्तहरू बनाइएका छन्। यी आदतहरू मूलभूत र प्राथमिक छन्। यिनले ती सही सिद्धान्तहरूलाई आत्मसात गर्ने प्रतिनिधित्व गर्दछ जुन स्थायी सुख र सफलताको जड हो। अब हामीले 7 वटा आदतहरूको बारेमा बुझ्नुभन्दा पहिले प्याराडाइमहरूको बारेमा बुझ्नु पर्ने हुन्छ। चरित्र आधारित नीतिशास्त्र र व्यक्तित्व आधारित नीतिशास्त्र सामाजिक प्याराडाइमहरूका उदाहरण हुन्। प्याराडाइम एउटा ग्रीस भाषाबाट आएको शब्द हो। यो एउटा वैज्ञानिक शब्द हो र आजकल यसको प्रयोग विशेष गरी प्रतिमान, सिद्धान्त, अनुभूति, मान्यता या दृष्टिकोणको अर्थमा गरिन्छ। अधिक सामान्य रूपमा यो त्यो तरिका हो जसबाट हामी दुनियाँलाई देख्छौँ। यसको सम्बन्ध दृष्टिको हाम्रो इन्द्रियगत अनुभूतिसँग छैन, बरु महसुस गर्ने, बुझ्ने र विश्लेषण गर्नेसँग छ। हाम्रा उद्देश्यहरूका लागि प्याराडाइमहरूलाई बुझ्ने सजिलो तरिका तिनलाई नक्साको रूपमा हेर्नु हो। हाम्रा उद्देश्यहरूका लागि प्याराडाइमलाई बुझ्ने सजिलो तरिका भनेको मानिलिनुस् यो एउटा नक्सा जस्तै हो। हामी सबैलाई थाहा छ कि नक्साको क्षेत्र हुँदैन, यसले त मात्र वास्तविक क्षेत्रका केही पाटाहरूलाई स्पष्ट गर्दछ र प्याराडाइमहरूले पनि यही गर्दछ। यो कुनै नयाँ वस्तुको सिद्धान्त, स्पष्टीकरण या प्रतिमान हुन्छ। मान्नुहोस् कि तपाईँ सिकागोको कुनै खास ठाउँमा जान चाहनुहुन्छ। यदि तपाईसँग सहरको सडकको नक्सा छ भने तपाईलाई त्यहाँ पुग्न सजिलो हुनेछ, तर मानौँ कि तपाईलाई यदि कुनै गलत नक्सा दिएको छ भने तपाईले आफ्नो व्यवहारलाई जति सुधार गरे पनि, तपाईले आफ्नो हिँड्ने गतिलाई जति 2 गुणा बढाए पनि तपाई गलत ठाउँमा नै पुग्नुहुनेछ।
हामी सबैको मस्तिष्कमा पनि धेरै नक्साहरू हुन्छन् जसलाई मुख्य रूपमा दुई श्रेणीमा राख्न सकिन्छ। पहिलो भनेको चिजहरू जस्ता छन् वास्तविकताहरूको नक्सा, दोस्रो भनेको चिजहरू जस्तो हुनुपर्छ जीवन मूल्यहरूको नक्सा। यिनै मानसिक नक्साहरूको माध्यमबाट हामी आफ्ना हर अनुभवको व्याख्या गर्दछौँ। हामी नक्साहरू सही हुने बारेमा सायदै कहिले प्रश्न गर्दछौँ। विशेष गरी हामीलाई यो पनि थाहा हुन्छ कि हामीसँग नक्सा छ। हामी मात्र यो मान्दछौँ कि हामी जुन तरिकाले चिजहरूलाई देख्छौँ तिनीहरू साँच्चैकै त्यही रूपमा या त्यस्तै हुनुपर्छ। हाम्रो हेराइ र व्यवहार यिनै मान्यताहरूबाट उत्पन्न हुन्छ। हामी जसरी चिजहरूलाई देख्छौँ त्यसबाट यो तय हुन्छ कि हामी कसरी सोच्छौँ या कर्म गर्दछौँ। डियर फ्रेन्ड्स, यसमा फेरि पनि जिन्दगी लुकेको छ। म यो लाइनलाई फेरि दोहोऱ्याउन चाहन्छु। हामी जसरी चिजहरूलाई देख्छौँ त्यसबाट यो तय हुन्छ कि हामी कसरी सोच्छौँ र कार्य गर्दछौँ। यसै बिचमा म तपाईँहरूलाई एउटा कथा सुनाउन चाहन्छु। कुनै ठाउँमा एकजना यस्तो मान्छे थियो जो हमेसा रक्सी खान्थ्यो। उसले आफ्नो परिवारको कुनै पनि जिम्मेवारीप्रति बोध थिएन। ऊ आफ्नै दुनियाँमा रमाउँथ्यो, श्रीमतीलाई कुट्थ्यो, पिट्थ्यो होइन। उसका दुईवटा छोरा थिए र श्रीमतीले चाहिँ जसो तसो छोराहरूलाई हुर्काएकी थिइन्। र एउटा छोरा चाहिँ ठुलै मान्छे, एकदमै राम्रो काम गरेर अगाडि बढ्दै धेरै धनी बन्यो। तर एउटा छोरा चाहिँ एकदमै गरिब बन्यो। अनि त्यत्तिकैमा एउटा ख्याल गरिरहेको मान्छेलाई सोध्न मन लागेछ। अनि त्यसपछि ऊ एकदमै धनी भएको छोरा हुने गएछ र भनेछ, तिम्रो बुबाले रक्सी खान्थे, तिम्रो बुबाले तिम्रो मम्मीलाई कुटपिट गर्थे, तर पनि तिमी यति धेरै धनी कसरी भयौ? उसले भनेछ, आज म जहाँ छु मेरो बुबाको कारणले छु। यदि मेरो बुबाले मलाई दुःख नदिएको भएको भए, यदि हामीलाई दुःख नदिएको भएको भए सायद मैले लाइफमा केही गर्नुपर्छ भन्ने सोच्ने नै थिइनँ होला। र उहाँकै कारणले गर्दा मैले आफ्नो जिम्मेवारीलाई सही समयमा चिन्न पाएँ र उहाँकै कारणले गर्दाखेरि मैले चाहिँ श्रीमतीलाई कुट्नु हुँदैन, रेस्पेक्ट गर्नुपर्छ भन्ने कुराहरू थाहा पाए भनेर भनेछ। त्यसै गरी अर्को छोरा जो गरिब थियो त्यसमा पनि त्यही मान्छे सोध्न गएछ र भनेछ, तिमी किन यति धेरै गरिब भयौ? उसले भनेछ, उसले पनि सेम जवाब दिएछ र भनेछ, म गरिब मेरो बुबाको कारणले भए। किनकि मेरो बुबाले कहिले पनि राम्रो कुरा सिकाएनन्, मेरो बुबाले जहिले पनि गाली गरे, मेरो बुबाले जहिले पनि कुटपिट गरे, कहिले पनि शान्त मनले पढ्न पनि दिएनन्, खान पनि दिएनन्। त्यसकारण म यस्तो भएको हुँ। दर्शकबिन, मेरा प्यारा अडियो प्रेमीहरू, यहाँबाट के थाहा हुन्छ भने प्याराडाइमको अर्थ हो हाम्रो हेराइ र व्यवहारका स्रोतहरू हुन् होइन। जस्तै कि हामी कुनै पनि चिजलाई कसरी हेर्छौँ त्यसबाट नै के हुन्छ भन्दाखेरि कुनै पनि चिजलाई कसरी हेर्छौँ, कसरी निहाल्छौँ त्यसबाट नै के हुन्छ, सोच विचार र हामीले काम गर्दछौँ होइन। त्यसकारण चाहिँ प्याराडाइमको अर्थ यो हुन्छ कि हामी कुनै पनि चिजलाई कसरी हेर्छौँ त्यसमा चाहिँ हाम्रो सक्सेस चाहिँ निर्धारित हुन्छ भन्ने कुरा चाहिँ यहाँबाट थाहा पाउन सकिन्छ। अनि कतिपय मान्छेको बानी र स्वभाव चाहिँ कस्तो हुन्छ भने आफूले जे सोचेको हो त्यही नै सही हो, मैले भनेकै सही हुनुपर्छ भन्ने चाहिँ सोचाइ हुन्छ। अथवा कतिपय मान्छेहरू चाहिँ हरेक चिजमा नेगेटिभिटी हेर्ने बानी हुन्छ। र राइटरले के भन्नुभएको छ भने सफल हुनको लागि चाहिँ पहिला आफ्नो दृष्टिकोण, व्यवहार, स्वभावलाई चेन्ज गर्नुपर्छ। त्यो 7वटा गुणलाई डेभलप गर्नुभन्दा अगाडि पनि हामीले हाम्रो मस्तिष्कमा जो थिङ्किङको प्याटर्न बनेको छ त्यसलाई चेन्ज गर्नुपर्छ। त्यसकारण हामीले हेर्ने हेराइ र व्यवहारबाट के हुन्छ भन्दाखेरि हाम्रो सोच डेभलप हुन्छ, सोचबाट कर्म हुन्छ र कर्मबाट हाम्रो सफलता निर्धारित हुन्छ। त्यसकारण पहिला सुरुमा चाहिँ यो प्याराडाइमको अर्थबाट चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले कुनै पनि चिजलाई कसरी हेरिरहेका छौँ त्यो आफ्नो वकिल बनेर आफैले जज गर्नु पर्यो, निहाल्नु पर्यो। त्यसपछि यदि हामी कुनै चिजबाट नेगेटिभिटी सोचिरहेका छौँ भने त्यसलाई किन सोच्यौँ, के कारणले सोच्यौँ, आफ्नो हेराइमाथि गौर गरेर त्यसलाई चाहिँ पोजिटिभ दृष्टिकोणले चाहिँ अफर्मेसन दिने कुराहरू अथवा सम्झाउने कुराहरूमा चाहिँ हामीले बढी ख्याल गर्नुपर्छ यदि हामीलाई सफल हुनु छ भने। व्यक्तित्व आधारित नीतिशास्त्रबाट कहिल्यै पनि हामी आफूलाई बदल्न सक्दैनौँ, हाम्रो हेराइलाई, हाम्रो व्यवहारलाई हामीले बदल्न सक्दैनौँ। त्यसकारण हामी चारित्रिक रूपमा जानुपर्ने हुन्छ र चारित्रिक रूपमा चाहिँ हामीले आफ्नै साना साना कुराहरूबाट चाहिँ बदल्ने कोसिस गर्न थाल्यौँ। आफूलाई जडैबाट डिपली रूपमा चाहिँ आफूलाई चाहिँ अफर्मेसन दिन थाल्यौँ र बार कोसिस गर्यौँ भने चाहिँ हामी आफ्नो हेर्ने दृष्टिकोण, हाम्रो आफ्नो हेर्ने व्यवहार जहाँबाट नराम्रो कुराहरू उत्पन्न हुन्छ त्यसलाई चाहिँ हामी बदल्न सक्दछौँ।
त्यसैगरी अर्को टपिक रहेको छ सिद्धान्त केन्द्रित सिद्धान्त। चरित्र आधारित नीतिशास्त्र यस मूलभूत विचारमाथि आधारित छ कि केही सिद्धान्तले मानवीय प्रभावकारितालाई निर्धारित गर्दछ। मानवीय जगतमा यी प्राकृतिक नियम त्यति नै वास्तविक र स्थायी छन् जति भौतिक जगतमा गुरुत्वाकर्षणको नियम रहेको छ। यी सिद्धान्तहरूको वास्तविक र यिनको प्रभावलाई एउटा अन्य सिद्धान्त परिवर्तनको अनुभवमा हेर्न सकिन्छ, जसको वर्णन फ्रेन्क कोचले नौसेना संस्थानको पत्रिका प्रोसिडिङ्समा गरिएको छ। दुईटा युद्धपोत समुद्रमा कैयौँ दिनसम्म खराब मौसममा युद्धाभ्यासको प्रशिक्षण लिइरहेका थिए। म अग्रणी युद्धपोतमाथि तैनात थिएँ र जब राति भयो, जब ब्रिजको निगरानी गरिरहेको थिएँ, कुडिरहेको कारणले हामीलाई हेर्न मुस्किल परिरहेको थियो। त्यसैले कप्तानले पनि ब्रिजमा नै उभिएर सबै गतिविधिहरूको निगरानी गरिरहेका थिए। अँध्यारो भएको केही समयपछि निगरानी गरिरहेको एउटा पहरेदारले आएर भन्यो, जहाजको अगाडिको भागको सामुन्ने रोशनी देखिरहेको छ। कप्तानले सोधे, रोशनी स्थिर छ या हल्लिरहेको छ? पहरेदारको जवाफ थियो, स्थिर छ कप्तान। यसको मतलब यो थियो कि हामी नजिकैको कुनै जहाजसँग ठोक्किनेवाला थियौँ। कप्तानले सिग्नलमेनलाई बोलाएर आदेश दिए, त्यो जहाजलाई यो सङ्केत पठाइदेऊ कि हामी दुवैको टक्कर हुनेवाला छ। तपाईँलाई सल्लाह दिइन्छ कि तपाईँ आफ्नो दिशामा 20 अङ्कको परिवर्तन गर्नुहोस्। कप्तानले भने, यो सन्देश पठाइदेऊ, म कप्तान हुँ, आफ्नो दिशा 20 अङ्क बदल। जवाब आयो, म अर्को दर्जाको जहाजी हुँ। राम्रो यही हुनेछ कि तपाईँ आफ्नो दिशा 20 अंशले बदल्नुहोस्। अब कप्तानलाई रिस उठ्यो। उसले कराउँदै भन्यो, यो सन्देश पठाइदेऊ कि म युद्धपोत हुँ, आफ्नो दिशा 20 अंश बदल। चम्किँदै गरेको रोशनीबाट यो सन्देश हामी कहाँ आयो, म लाइट हाउस हुँ। हामीले आफ्नो दिशा बदल्यौँ। कप्तान र यो वर्णन पढ्ने हामी सबैको प्याराडाइममा भएको परिवर्तित स्थितिमा एकदम अलग रोशनी आउँछ। हामी त्यो वास्तविकता देख्न सक्छौँ जुन उसको सीमित अनुभूतिभन्दा बढी विराट थियो। एउटा यस्तो वास्तविकता जसलाई बुझ्नु हाम्रो दैनिक जीवनमा त्यति नै महत्त्वपूर्ण छ जति त्यस कुहिरोमा फसेको कप्तानको लागि थियो। सिद्धान्त लाइट हाउस जस्तै हुन्छ। ती यस्ता प्राकृतिक नियम हुन् जसलाई तोड्न सकिँदैन। जस्तो सेसिल बी डेमिन्स आफ्नो ऐतिहासिक फिल्म द 10 कमान्डमेन्ट्समा सामेल सिद्धान्तको बारेमा भन्दछन्, नियम तोड्नु हाम्रो लागि सम्भव छैन। हामी नियमहरूसँग टक्राएर आफूलाई मात्र तोड्न सक्दछौँ। मानिसहरू आफ्नो अनुभव र कन्डिसनिङबाट बढ्नेवाला प्याराडाइमहरू या नक्साहरूको सन्दर्भमा आफ्नो जीवन तथा व्यवहारलाई देख्न सक्छन्, तर ध्यान दिनुहोस्, यी नक्साहरू क्षेत्र होइनन्। यी त व्यक्तिपरक दृष्टिकोणमाथि आधारित वास्तविकता हुन् र क्षेत्रको वर्णन गर्ने मात्र प्रयास हुन्। वस्तुपरक वास्तविकता या क्षेत्र लाइट हाउस जस्ता सिद्धान्तहरूबाट बनेका हुन् जसले मानवीय विकास र सुखलाई निर्धारित गर्दछ। यी प्राकृतिक नियम प्राचीन कालदेखि हर सभ्य समाजको तानाबानामा बुनिएका छन् र यिनीहरूमा हर त्यस परिवार तथा संस्थाको जग छन् जो स्थायी बनिरहे र समृद्ध भए। हाम्रो मानसिक नक्साले क्षेत्रको वर्णन कति सटिकताबाट गर्दछ, यसबाट क्षेत्रको अस्तित्वमाथि कुनै फरक पर्दैन। यी सिद्धान्तहरू या प्राकृतिक नियमहरूको वास्तविकता हर त्यो व्यक्तिको सामुन्ने स्पष्ट हुन्छ जो गहिराईबाट सोच्दछ तथा सामाजिक इतिहासको चक्रहरूको प्रशिक्षण गर्दछ। यी सिद्धान्त बारम्बार सतहमाथि आउँछन् जुन हदसम्म कुनै समाजमा रहने मानिसहरू यिनलाई चिन्दछन् र यिनकै अनुसार जिउँछन्, त्यही हदसम्म या त बाँच्दछन् तथा विकास गर्दछन् या विघटन र विनाशतिर कदम बढाउँछन्। जुन सिद्धान्तहरूतिर म इसारा गरिरहेको छु तिनीहरू गूढ, रहस्यमयी या धार्मिक विचार होइनन्।
यस पुस्तकमा एउटा यस्तो पनि सिद्धान्त छैन जुन मात्र एउटा धर्ममा पाइन्छ जसमा मेरो पनि धर्म सामेल छ। यो सिद्धान्त त हर प्रमुख धर्म, स्थायी सामाजिक दर्शन तथा नैतिक व्यवस्थाको हिस्सा हो। यो सिद्धान्त आफैमा स्पष्ट छ र यसलाई कुनै व्यक्तिद्वारा सजिलैसँग सही साबित गर्न सकिन्छ। यस्तो लाग्दछ जस्तो यी सिद्धान्तहरू या प्राकृतिक नियम, मानवीय स्थिति, मानवीय चेतना तथा मानवीय अन्तरात्माका भाग हुन्। यी समस्त मानिसहरूमा विद्यमान हुन्छन्, चाहे उनीहरू सामाजिक कन्डिसनिङ जस्तो सुकै होस् या चाहे उनीहरू तिनीहरूप्रति निष्ठावान हुन् या नहुन्। तसर्थ यो हुन सक्दछ कि कन्डिसनिङ या निष्ठाहीनता कारणले यी सिद्धान्त गहिराइमा गाडिएका हुन्छन्। उदाहरणको लागि म निष्पक्षताको सिद्धान्ततिर इसारा गर्न चाहन्छु, जसबाट समानता तथा न्यायको हाम्रो पुरै अवधारणा विकसित भएको हुन्छ। साना बच्चाहरूमा निष्पक्षताको सजिलो आन्तरिक महसुस हुन्छ, चाहे उनीहरूको कन्डिसनिङको अनुभव यसको विपरीत नै किन नहोस्। यस बारेमा धेरै मतभेद हुन सक्दछ कि निष्पक्षलाई कसरी परिभाषित गर्ने र त्यसलाई कसरी हासिल गर्ने, तर यस विचारलाई शाश्वत रूपबाट लगभग सबै मानिसहरू जान्दछन्। अन्य उदाहरणहरूमा इमानदारी तथा अखण्डता सामेल छन्। तिनले विश्वासको यस्तो जड तयार गर्दछन् जुन सहयोग र दीर्घकालीन व्यक्तिगत त्यो सामाजिक विकासको लागि अनिवार्य छ। एउटा अर्को सिद्धान्त मानव मात्रको गरिमाको छ। अमेरिकाको स्वाधीनताको घोषणापत्रको मूलभूत अवधारणाले यो जीवन मूल्यमा सिद्धान्तको वर्णन गर्दछ। हामी यस सत्यलाई स्वयं सिद्ध मान्दछौँ कि सबै मानिसहरूलाई उनीहरूको रचयिताले समान बनाएका छन् र उनीहरूलाई केही यस्ता अधिकारहरू दिएका छन् जसको हनन हुनु हुँदैन, जसमा जीवन, स्वतन्त्रता तथा सुख पाउने अधिकार सामेल छन्। एउटा अर्को सिद्धान्त सेवा या योगदान दिने विचार हो। यस बाहेक एउटा सिद्धान्त गुणवत्ता या उत्कृष्टता हो। एउटा सिद्धान्त क्षमताको हो। यस अनुसार हामी सबैमा अविकसित क्षमताहरू हुन्छन् र हामी विकास गर्न सक्दछौँ, आफ्ना क्षमता बढाउन सक्दछौँ तथा नयाँ योग्यता सिक्न सक्दछौँ। विकासको सिद्धान्त क्षमताभन्दा गहिराइसँग जोडिएको छ। क्षमतालाई नजिक ल्याउने र गुणहरूलाई विकसित गर्ने यस्तो प्रक्रिया जसमा धैर्य, पोषण तथा प्रोत्साहन जस्ता सिद्धान्तहरूको आवश्यकता हुन्छ। सिद्धान्त व्यवहार होइन। व्यवहार एक विशिष्ट गतिविधि या कार्य हो जुन व्यवहार एक परिस्थितिमा सफल हुन्छ। आवश्यक छैन कि त्यो अर्को परिस्थितिमा पनि त्यति नै सफल होस्। यसको सत्यता ती आमा बुबाले प्रमाणित गरिदिनेछन् जसले आफ्नो दोस्रो बच्चालाई पनि त्यही तरिकाले पालन पोषण गरे जसरी उनले आफ्नो पहिलो बच्चालाई पालेका थिए। व्यवहार स्थितिको मानभन्दा विशिष्ट हुन्छ, जबकि सिद्धान्त गहिरो तथा मूलभूत सत्य हो जुन शाश्वत रूपबाट लागू हुन्छ। यी सबै व्यक्तिहरू, विवाहहरू, परिवारहरू, निजी तथा सार्वजनिक सङ्गठनहरू आदि हर क्षेत्रमा लागू हुन्छन्। जब हामी सत्यभित्र गएर आदतहरूमा परिणत हुन्छ तब मानिसहरू अलग अलग स्थितिसँग सामना गर्नको लागि साक्षात्कार हुन्छ अथवा हामी चिजलाई त्यही रूपमा देख्न पाउँछौँ जस्तो तिनीहरू छन्। सिद्धान्त मानवीय व्यवहारको मार्गदर्शक हो जसको स्थायी महत्त्व साबित भइसकेको छ। ती मूलभूत हुन्, तिनीहरू अनिवार्य रूपले स्वयंसिद्ध हुन्, त्यसैले तिनीहरूमाथि बहस हुन सक्दैन। यी सिद्धान्तहरूको स्वयंसिद्ध प्रकृतिलाई चाँडै बुझ्न एउटा तरिका छ कि हामीले तिनको विपरीत जीवन मूल्यको आधारमाथि प्रभावकारी जीवन जिउने मूर्खतापूर्ण कोसिसमाथि विचार गर्नुपर्छ। मलाई लाग्दैन कि कुनै व्यक्ति पक्षपात, दल नीचता, अयोग्यता, निष्कृष्टता या चरित्रहीनतालाई स्थायी सुख र सफलतालाई ठोस जड मान्ने बारे गम्भीरताले विचार गर्न सक्दछ।
तसर्थ यस बारेमा बहस हुन सक्छ कि यी सिद्धान्तहरूलाई कुन तरिकाले परिभाषित, अभिव्यक्त या हासिल गर्ने, तर यिनको अस्तित्वको बारेमा एउटा सार्वभौमिक आन्तरिक चेतना र जागरुक देखिन्छ। हाम्रो नक्सा या प्याराडाइमहरू यी सिद्धान्तहरू अथवा प्राकृतिक नियमसँग जति नजिकिएका होलान्, तिनीहरू त्यति नै धेरै सटिक र उपयोगी साबित हुनेछन्। सही नक्साले हाम्रो व्यक्तिगत या सामाजिक प्रभावकारितालाई निश्चित रूपले धेरै प्रभावित गर्दछ, जबकि व्यवहार र हेराइलाई बदल्ने कोसिसमा मात्र हामीले त्यति सफलता पाउँदैनौँ। व्यक्तित्व आधारित नीतिशास्त्रको चमक दमक र यसको प्रबल आकर्षण यस कारण छ कि यसलाई जीवनमा सफलता हासिल गर्ने तीव्र तरिका बुझिन्छ। मानिसहरू सोच्दछन् कि यसले व्यक्तिगत प्रभावकारिता तथा अन्य मानिसहरूसँग समृद्ध सम्बन्ध विकसित गर्नमा उनीहरूको मद्दत गर्नेछ। उनीहरू सोच्दछन् कि यसै दौरानमा उनीहरूलाई मेहनत तथा विकासको त्यस स्वाभाविक प्रक्रियाबाट गुज्रिनु पर्ने छैन जुन यसलाई सम्भव बनाउँछन्। यो बिना तथ्यको प्रतीक हो। यो तुरुन्तै धनी बनाउने योजना हो जसले बिना मेहनत धनी बनाउने काम गर्दछ र यो सफल भएको देखिन्छ, तर यसको योजना बनाउनेवाला लामो समयसम्म पछाडि रहन्छ। व्यक्तित्व आधारित नीतिशास्त्र छलपूर्ण र भ्रामक छ। यसका प्रविधिहरू र तुरुन्तै समाधानहरूबाट उच्च गुणवत्ताको परिणाम पाउने प्रयास त्यति नै सफल हुन्छ जति डेट्रोइटको नक्साबाट सिकागोको कुनै ठाउँसम्म पुग्ने प्रयास। व्यक्तित्व आधारित नीतिशास्त्रको जड र यसको फलहरूको अनुभवी अवलोकनकर्ता एरिक फार्मको शब्दमा, आज हामी त्यो व्यक्तिलाई हेर्दछौँ जो कुनै स्वचालित यन्त्रको जसरी व्यवहार गर्दछ, जो आफैलाई न त जान्दछ न बुझ्दछ। ऊ जुन एकल व्यक्तिलाई जान्दछ त्यो यस प्रकारको व्यक्ति हो जस्तो हुनको लागि उसबाट अपेक्षा गरिन्छ। उसको जीवनमा भाषा सम्प्रेषणको ठाउँ निरर्थक बकवासले लिएको छ। कृत्रिम मुस्कुराहटले निष्कपट हाँसोको स्थान लिएको छ र निरस र हताशको महसुसले वास्तविक पीडाको ठाउँ लिइसकेको छ। यस व्यक्तिको बारेमा दुईवटा कुरा भन्न सकिन्छ। पहिलो कुरा त यो हो कि ऊ सजगता तथा वयस्कताको ती दोषहरूको शिकार हो। यसको साथै उसको बारेमा यो पनि भन्न सकिन्छ कि ऊ हामी मध्ये ती करोडौँ मानिसहरूभन्दा मूलभूत रूपबाट भिन्नै छैन जो यस पृथ्वीमा रहन्छन्। पुरै जीवन विकासका क्रमिक अवस्थाहरू हुन्छन्। बच्चा पहिले पल्टिन सिक्छ, त्यसपछि बस्दछ, त्यसपछि घुँडाको बलले सर्दछ र त्यसपछि हिँड्न र दौडिन सिक्दछ। हर पाउ महत्त्वपूर्ण छन् र हर पाउमा समय लाग्दछ। कुनै पनि पाउलाई छोड्न सकिँदैन। यही नियम जीवनको सबै क्षेत्रमा सही छ। यही विकासका सबै क्षेत्रहरूमा सही छ। चाहे पियानो बजाउन सिक्नु छ या अफिसको कुनै सहयोगीसँग प्रभावकारी सम्प्रेषण गर्नु छ, यो व्यक्तिहरू, विवाहहरू र परिवारहरू तथा सङ्गठनहरूमा पनि लागू हुन्छ। भौतिक वस्तुहरूको क्षेत्रमा त हामी प्रक्रियाको यो तथ्य या सिद्धान्तलाई स्वीकार गर्दछौँ, तर भावनात्मक क्षेत्रहरू, मानवीय सम्बन्धहरू र व्यक्तिगत चरित्रको क्षेत्रमा यसलाई मान्नु बढी कठिन तथा कम व्यापक छ। यसलाई जान्ने र स्वीकार गरेपछि यसको सामञ्जस्यमा रहनु त अरू बढी कठिन तथा कम व्यापक छ। परिणामस्वरूप हामी कैयौँ पटक छोटकरीको खोजी गर्दछौँ। समय तथा मेहनत बचाउनका लागि हामी यी अनिवार्य पाउहरूमध्ये केहीलाई बोकेर अगाडि बढ्न चाहन्छौँ र यसको बदलामा अपेक्षित परिणामको फसल काट्न चाहन्छौँ। जब हामीले कुनै विकासको प्राकृतिक प्रक्रियालाई नाघेर छोटो बाटो अपनायौँ भने के हुन्छ? यदि तपाईँ मात्र औसत टेनिस खेलाडी हो तर राम्रो छवि बनाउनका लागि तपाईँले निकै ठुलो स्तरमा खेल्ने फैसला गर्नुभयो भने त्यसको परिणाम के हुन्छ होला? के सकारात्मक सोचको कारणले मात्रै तपाईँ कुनै प्रोफेसनल खेलाडीको म्याच जित्न सफल हुनुहुन्छ त? पक्कै पनि हुनुहुन्न। किन भन्दाखेरि हरेक चिजमा समय लाग्छ।
हरेक राम्रो कुराहरू सिक्दा त्यसमा प्रोफेसनल्ली राम्रो र स्ट्रङ मजबुत बन्नको लागि समय लाग्ने गर्दछ। जवाफ स्पष्ट छ। त्यसकारण विकासको प्रक्रियालाई उल्लङ्घन गर्नु, यसलाई नजरअन्दाज गर्नु या सर्टकट अपनाउनु एकदमै असम्भव छ, अर्थात् यो धेरै घातक पनि हुने गर्दछ। 1000 माइल लामो यात्रा पनि पहिलो कदमबाट सुरु हुन्छ र यसलाई एक पटकमा एक कदम बढाएर नै पुरा गर्न सकिन्छ। यदि तपाईँले प्रश्न सोधेर या आफ्नो अज्ञानता प्रकट गरेर शिक्षकलाई यो थाहा दिन चाहनुहुन्न कि तपाईँ कुन स्तरमा हुनुहुन्छ भने तपाईँ कहिल्यै पनि सिक्न सक्नुहुन्न र आफ्नो विकास गर्न सक्नुहुन्न। तपाईँ लामो समयसम्म यस्तो गरेर धोका दिन सक्नुहुन्छ, किनकि अन्ततः तपाईँको बारेमा सत्यता थाहा भइ नै हाल्छ। अज्ञानतालाई स्वीकार गर्नु अक्सर सिक्ने दिशामा पहिलो कदम हुन्छ। थोरोले सिकाएका छन्, हाम्रो विकासको लागि आवश्यक अज्ञानतालाई हामी यसरी याद राख्न सक्दछौँ जब हामी हर समय आफ्नो ज्ञानको प्रयोग गरिरहन्छौँ। मलाई त्यो अवसर याद आउँछ जब मेरो मित्रका 2वटी युवा छोरीहरू मेरोमा आए। आफ्ना आँखामा आँसु भरेर उनीहरूले गुनासो गरे कि उनीहरूका बुबा कठोर छन् र उनीहरूको स्थिति बुझ्न सकिरहेका छैनन्। परिणामको डरको कारणले यिनीहरू आफ्ना आमा बुबाको सामुन्ने मुख खोल्न हिचकिचाइरहेका थिए, तर यसको विपरीत उनीहरूलाई आफ्नो आमा बुबाको प्रेम, बुझाइ र मार्गदर्शनको निकै धेरै जरुरत महसुस भइरहेको थियो। मैले उनीहरूका बुबासँग कुरा गरेँ कि बौद्धिक दृष्टिबाट उनी घटनाहरूका बारेमा जागरुक थिए, तथापि तिनले यो स्वीकार गरे कि उनको स्वभावमा उग्रताको समस्या छ, तर उनले यसको जिम्मेवारी लिन अस्वीकार गरे। उनले इमान्दारीपूर्वक यो तथ्य मान्न अस्वीकार गरे कि उनको भावनात्मक विकासको स्तर कम थियो। परिवर्तनको दिशामा कदम उठाउनु उनको गर्वमा साक्षी थिए। आफ्ना पति, पत्नी, बच्चाहरू, मित्रहरू या अफिसको सहयोगीहरूसँग प्रभावकारी सम्बन्ध बनाउनको लागि हामीले उनका कुराहरू सुन्न र सिक्नुपर्ने हुन्छ। यसमा भावनात्मक दृढताको आवश्यकता हुन्छ। सुन्नमा धैर्य, खुलापन र बुझ्ने इच्छा सामेल छन्, जुन चरित्रको अत्यन्त विकसित गुण हो। निम्न भावनात्मक स्तरमा काम गर्नु र उच्च स्तरको सल्लाह दिनु निकै सजिलो हुन्छ। हाम्रो विकासको स्तर टेनिस खेल्ने या पियानो बजाउने क्षेत्रमा स्पष्ट देखिन्छ, किनकि त्यहाँ आडम्बर गर्नु असम्भव छ। तर चरित्र तथा भावनात्मक विकासको क्षेत्रमा यो त्यति स्पष्ट हुँदैन। हामी कुनै अनजान या सहयोगीको सामुन्ने नाटक गर्न सक्दछौँ या नकाब ओढ्न सक्दछौँ, हामी ढोङ गर्न सक्दछौँ, तर केही समयसम्म हामी यसको माध्यमबाट सफल पनि हुन सक्दछौँ। कम्तीमा सार्वजनिक रूपमा हुन सक्छ, हामी आफैलाई धोका दिनमा सफल हुन्छौँ। तर मलाई विश्वास छ कि हामीमध्ये अधिकांशले यो सत्यता जान्दछन् कि हामी भित्रबाट वास्तवमा कस्ता छौँ, र मलाई लाग्दछ कि जुन वास्तविक मानिसहरूसँग हामी बस्छौँ या काम गर्दछौँ तिनीहरूले पनि हाम्रो वास्तविकता जान्दछन्। मैले केही पटक व्यावसायिक जगतमा विकासको यस प्राकृतिक प्रक्रियामा सर्टकट अपनाउने कोसिसको परिणाम देखेको छु। एक्जिक्युटिभहरू सुन्दर भाषण तथा मुस्कुराहटको प्रशिक्षणबाट, बाहिरी कार्यहरू या गठबन्धनहरूबाट तथा मैत्रीपूर्ण या शत्रुतापूर्ण विलयको माध्यमबाट उत्सुकता, गुणवत्ता, मनोबल या ग्राहकको सेवाको संस्कृति विकसित गर्ने कोसिस गर्दछन्। तर उनीहरू यस कुरामा ध्यान दिँदैनन् कि यी चालबाजीहरूबाट अविश्वासको माहौल बन्दछ। जब उनीहरूका यी उपायहरू सफल हुँदैनन्, तब उनीहरू व्यक्तित्व आधारित नीतिशास्त्रका अन्य प्रविधिहरूको खोजी गर्छन् र पुरै समय उनीहरू ती प्राकृतिक सिद्धान्तहरू तथा प्रक्रियाको उपेक्षा र अवहेलना गर्दछन् जुन उच्च विश्वासको संस्कृतिको जड हो। मलाई याद छ कि मैले केही वर्ष पहिले बुबाको रूपमा यी सिद्धान्तहरूको अवहेलना गरेको थिएँ। एक दिन जब म आफ्नी 3 वर्षकी छोरी बर्थडे पार्टीको लागि घर आएँ, तब मैले देखेँ कि ऊ बाहिरको कोठाको कुनामा उभिरहेकी थिए।
उसले आफ्ना सबै उपहारहरूलाई कसेर समातेकी थिए र अरू बच्चाहरूलाई ती उपहार खेल्न दिइरहेकी थिइन्। मेरो ध्यान सबैभन्दा पहिले यसतर्फ गयो कि त्यहाँ उपस्थित केही आमा बुबा यो स्वार्थपूर्ण प्रदर्शन हेरिरहेका थिए। म लाजमर्दो भएँ किनकि त्यस समयमा म विश्वविद्यालयमा मानवीय सम्बन्धहरूमा प्रशिक्षण दिइरहेको थिएँ र म यी आमा बुबाहरूको आशालाई बुझ्थेँ या कम्तीमा उनीहरूलाई महसुस गर्न सक्दथे। कोठाको वातावरण साँच्चीकै तनावपूर्ण थियो। बच्चाहरू हात फैलाएर मेरी छोरीको चारैतिर घेरिएका थिए। तिनीहरू उसँग ती उपहारसँग खेल्ने अनुमति मागिरहेका थिए जुन उनीहरूले उसलाई केही समय पहिले दिएका थिए। तर मेरी छोरीले खेलौना अस्वीकार गरी। मैले मनै भने मैले निश्चित रूपले आफ्नी छोरीलाई चिजहरू बाँड्न सिकाउनु पर्दछ। उनीहरूसँग चिजहरू बाँड्ने जीवन मूल्य हाम्रो सबैभन्दा मूलभूत विश्वासहरूमध्ये एक हो। त्यसैले मैले सबैभन्दा पहिले एउटा सजिलो आग्रह गरेँ, छोरी, के तिमी आफ्ना साथीहरूलाई खेल्नका लागि ती खेलौनाहरू दिन्छौ जुन तिमीसँग अहिले दिएका छन्? उसको जवाफ थियो, दिन्न। मेरो अर्को उपाय उसलाई तर्कद्वारा सम्झाउनु थियो, सानी छोरी, यदि तिमीले आफ्नो घरमा उनीहरूलाई खेलौना खेल्न दियौ भने जब तिमी उनीहरूको घर जानेछौ तब उनीहरू पनि तिमीलाई आफ्ना खेलौनाहरू खेल्न दिनेछन्। एकपटक फेरि तत्काल यही जवाब दिइदिन्न। म लाज मर्नु भइरहेको थिएँ किनकि यो स्पष्ट भइसकेको थियो कि मेरी छोरीमा अलिकति पनि प्रभाव परेको थिएन। तेस्रो उपाय घुस थियो। निकै बिस्तारै मैले भने, छोरी, यदि तिमीले खेलौना दियौ भने म तिमीलाई एउटा निकै राम्रो उपहार दिन्छु, म तिमीलाई चुइगम दिन्छु। उसले कराएर भनी, मलाई चुइगम चाहिँदैन। अब मलाई रिस उठ्न थाल्यो। आफ्नो चौथो प्रयासमा मैले धम्क्याउने काम गरेँ, यदि तिमीले खेलौना दिएनौ भने तिमी साँच्चीकै समस्यामा पर्नेछौ। उसले रुँदै भनी, मलाई मतलब छैन। यी खेलौनाहरू मेरा हुन्। म यिनीहरूलाई अरूलाई दिन चाहन्न। अन्त्यमा मैले शक्तिको सहारा लिएँ। मैले उसबाट केही खेलौना खोसेँ र अरू बच्चाहरूलाई दिएँ, लेउ बाबुहरू खेल। सायद मेरी छोरी चिजहरू बाँड्नुभन्दा अगाडि स्वामित्वको महसुस गर्न चाहन्थे। सत्य त यो हो कि जबसम्म म कुनै चिजको स्वामी होइन तबसम्म म त्यसलाई कसैलाई कसरी दिन सक्छु। उसलाई यस कुराको जरुरत थियो कि बुबाको रूपमा म भावनात्मक परिपक्वताको निकै उच्च स्तरमा काम गरूँ र यो अनुभव दिलाउनका लागि उनको मद्दत गरूँ। तर त्यस समय मैले आफ्नी छोरीको विकास तथा हाम्रो सम्बन्धलाई महत्त्व दिइनँ। यसबाहेक मैले आफ्नो बारेमा त्यहाँ उपस्थित आमा बुबाको रायलाई महत्त्व दिएँ। मैले एउटा प्रारम्भिक फैसला गरिसकेको थिएँ कि म सही थिएँ। उसले आफ्ना खेलौनाहरू बाँड्नुपर्छ र यदि उसले यस्तो गरिन भने ऊ गलत हो। सायद मैले उसमाथि उच्च स्तरको अपेक्षा यसैले थोपारेँ किनकि भावनात्मक कुरामा म तल्लो स्तरमा थिएँ। धैर्य राख्ने या बुझ्नमा म या त असमर्थ थिएँ या अनिच्छुक। त्यसैले मैले उसबाट खेलौना बाँड्ने अपेक्षा गरेँ। आफ्नो कमीको भरपाई गर्ने प्रयासमा मैले आफ्नो पद तथा अधिकारबाट शक्ति उधारो लिएँ र उसलाई त्यो गर्नको लागि विवश गरिदिएँ जुन म उसबाट गराउन चाहन्थेँ। शक्ति उधार लिँदा हामी कमजोर बन्दछौँ। यसैले शक्ति उधार लिँदा कमजोर बन्दछ किनकि ऊ काम गराउनका लागि बाहिर तत्त्वहरूमाथि बढी निर्भर हुन्छ। यसबाट त्यो व्यक्ति पनि कमजोर बन्दछ जसलाई कुरा मान्न विवश गराइन्छ किनकि यसबाट स्वतन्त्र तर्कशक्ति वृद्धि तथा आन्तरिक अनुशासनको विकासमा बाधा पर्दछ र अन्ततः यसबाट सम्बन्ध पनि कमजोर हुन जान्छ। सहयोगको स्थान भयले लिन्छ र दुवैजना निकै स्वेच्छाचारी तथा रक्षात्मक हुन जान्छन्। यदि म धेरै परिपक्व भएको भए म आफ्नो आन्तरिक शक्तिमाथि बढी विश्वास गर्थेँ। त्यसपछि बाँड्ने तथा मेरो बुझाइमा प्रेम तथा पोषण दिने मेरो क्षमतामाथि मलाई धेरै विश्वास हुन्थ्यो र मैले आफ्नी छोरीलाई पनि विकल्प छान्ने स्वतन्त्रता दिएको भए कति अरूहरूलाई आफ्ना खेलौनासँग खेल्न दिने अनुमति दिनु या नदिनु उसैमाथि निर्भर गर्दछ।
सायद उसँग तर्कपूर्ण आग्रह गरिसकेपछि मैले बच्चाहरूको ध्यान कुनै अन्य रोचक खेलतर्फ मोड्नु पर्थ्यो तथा आफ्नी छोरीलाई भावनात्मक दबावबाट बचाउनु पर्थ्यो। मैले यो सिकेको छु कि जब बच्चाहरूलाई वास्तविक स्वामित्वको महसुस हुन्छ तब उनीहरू निकै स्वाभाविक, मुक्त र सहज रूपले आपसमा चिजहरू बाँड्न थाल्दछन्। मेरो अनुभव रहेको हो कि यस्तो समय हुन्छ जब शिक्षा दिनुपर्छ र यस्तो समय हुन्छ जब शिक्षा दिनु हुँदैन। जब नाता तनावपूर्ण हुन्छ र भावनात्मक तनावको माहौल हुन्छ तब शिक्षा दिने प्रयासलाई अक्सर अस्वीकृतिको रूपमा लिइन्छ। तर जब माहौल राम्रो हुन्छ तब बच्चालाई शान्तिपूर्वक एक्लै बोलाएर शिक्षा दिने या जीवन मूल्यको महत्त्व याद दिलाउने जस्ता कार्यबाट धेरै गहिरो प्रभाव पर्न सक्दछ। यसको लागि भावनात्मक परिपक्वताको जरुरत हुन्छ जुन सायद त्यस समय धेरै मेरो लागि धैर्य तथा आन्तरिक नियन्त्रणको स्तरबाट पर थियो। सायद बाँड्ने वास्तविक अनुभवभन्दा पहिले हाम्रो मनमा स्वामित्वको महसुस हुन जरुरी छ। कयौँ मानिसहरू परिवारमा या त यान्त्रिक रूपमा दिन्छन् या त कोही पनि दिन या बाँड्न अस्वीकार गर्दछन्। हुनसक्छ उनीहरूलाई स्वयंमाथि स्वामित्वको आफ्नो परिचयको अनुभव कहिले नभएको होला, या सायद उनीहरूलाई कहिले पनि स्वयंको महत्त्वको अनुभव नभएको होला। आफ्ना बच्चाहरूको विकासमा मद्दत गर्न हामीले यति धेरै धैर्यवान बन्नुपर्दछ कि हामीले उनीहरूलाई स्वामित्वको अनुभव दिनु पर्दछ। साथै हामीले यति धेरै बुद्धिमान पनि बन्नुपर्छ कि हामीले उनीहरूलाई दिने महत्त्व सिकाउनुपर्छ तथा स्वयं उदाहरण पेश गर्नुपर्दछ।